ल मेरो चितवन भरतपुर अहिले काठमाडौँ बसेर पढिरहेको थिएँ सर। अब अहिले चाहिँ 4th इयर मेकानिकल। अब ठिक छ एचबिएससीमा इन्ट्रेस्ट लागेर अब यहाँ एचबिएससीमा इन्टर्न गरौँ भनेर। हो त एचबिएससीमा चाहिँ अब फर्दर स्कोपहरू यसो हेर्दाखेरि चाहिँ अब होइन एचबिएससीमा चाहिँ अब धेरै ठाउँ फिल्ड छ जस्तो लागेर। हुन्छ है। जस्तो उहाँ हाम्रो अब को आउन बाँकी र एकजना बहिनी आउन बाँकी र अनि उहाँले भनेको साथीले चाहिँ भोलि यो रेकर्डिङ हेर्नुहुन्छ, यदि आउनु भयो भने रेकर्डिङ हेरेर अब यहाँ एक्सप्लेन गरेको पार्ट चाहिँ म रिपिट चाहिँ गर्दिनँ है। म स्क्रिन सेयर गर्छु है त अब है। सर आइसक्यो अनिसा पनि, उसको दाइको नामबाट आएछ, अर्को फोनबाट आयो। लो दाइको नाम कसरी आयो कि रिनेम गर्नु मिल्छ होला माथि त्यो पार्टिसिपेन्ट्समा गएर हैन त, केही भएन, फरक त परेन खासै हैन। म स्क्रिन सेयर गर्छु है। ए हजुर देखेँ। फर्स्टमा केही ग्राउन्ड रुल्सहरू सेट गरौँ है। स्क्रिन देखिएपछि भन्नु है। देखियो स्क्रिन? मेरो स्क्रिन आयो? छ आयो है। अब जस्तो यस्तो के यहाँनिर अब तपाईँ नयाँ थपिनु भएको नाम के भन्नुभयो अरे? सरी मैले भुलेँ फेरि। मैले कहिले राघव के भन्नुभयो थियो अरे? राघव अधिकारी। डिटेल्स तपाईँले भरेर पठाइदिनु है। हजुर हस् है। अब यस्तो यहाँनिर अब यो अहिले 5 जना मान्छे भयौँ होइन। अब फर्स्ट भनेको चाहिँ यो वर्ड अहिले तत्काल नै पनि अब हामीले यो फर्स्टमा अब मिटिङ माइन्युट्स राख्नुपर्ने छ एउटा, अनि को चाहिँ कुन दिन अटेन्ड भयो कि भएन अब यसमै यहाँनिर के भन्छ रेस्पोन्सिबिलिटिज म यहाँ लेख्छु। त्यस पछाडि यही सिटमा हामीहरू यता उ गर्छौँ है, अटेन्डेन्स टाइपको गर्छौँ है। अटेन्डेन्स एकजनाले गर्नुपर्ने हुन्छ है। त्यस पछाडि अनि अर्को भनेको हामीले भने जस्तो विकली प्रोग्रेस हामीले के भइरहेछ हेर्नेवालामा एकजना कोही मान्छे चाहिन्छ है। लाइक जस्ट फलोअप गरेर अन टच छ कि छैन कोही एकजनाले रेस्पोन्सिबिलिटी लिनुपर्छ होइन। त्यस पछाडि जो काम गरिसकेपछि सबैजनाको आफ्नो आफ्नो असाइन काम गरिसकेपछि 4जना छौँ हामी, 4जना मध्ये एकजना कसको चाहिँ सबभन्दा राम्रो भनौँ न इङ्ग्लिस लिटरेचर अनि त्यस पछाडि क्वालिटी म्यानेजमेन्ट सिस्टम रिलेटेड जसको राम्रो ओरिएन्टेसन छ त्यो मान्छेले चाहिँ वर्कको क्युए गर्नुपर्छ, उनीहरूले गरेको कामको चाहिँ क्युए गर्नुपर्छ भनेर है। तपाईँहरू अहिले मिल्छ भने अहिले नै म यो गर्छु भनेर भन्नु होइन। होइन भने अब इन्टरनली डिस्कस गरेर भोलिसम्ममा भन्नु कि 5जनालाई तर एउटा काम चाहिँ हुन्छ है। कि भोलि नै भन्नुहुन्छ मलाई? हुन्छ है। तपाईँहरूको इमेल एड्रेस यही छ ल। इमेल एड्रेस यही छ। मलाई राघवजीले बरु उसमा जुममा मेसेज गरिदिइराख्नुहोस् होइन इमेल। म त्यो इमेल लिएर यहाँ जे लेखेको हुन्छु म त्यो तपाईँहरूलाई पठाइदिन्छु है। तर यस्तो पऱ्यो नि माइन्युटिङ गर्ने मान्छेले त फेरि आजैबाट माइन्युट गर्नु पर्यो नि त। एकजना भोलिन्टियर गर्नुहुन्छ माइन्युटिङ गर्नलाई। हामीले कुरा गर्दाखेरि सबै चिज एउटा 1 to 1 पर्दैन होइन। जस्तो इम्पोर्टेन्ट भएको कुराहरू चाहिँ कसैले नोट डाउन त गर्नु पर्यो। कसले गर्नु छ भन्नु त? आर्जुले गर्छ कि? आर्जु चाहिँ गर्न लास्ट टाइम माइन्युटिङमा गर्न त प्रब्लम त छैन मलाई पनि। ठिक छ। तर तै पनि ल ठिक छ, मैले यही नै राख्दिएँ है त है। अनि ल अहिलेको लागि यही भयो ल। आर्जुजी अहिलेबाट नै तपाईँले के भन्छ नम्बर 1 ग्राउन्ड रुल भनेको चाहिँ के हो भने होइन, हामीले के भन्छ हाम्रो विकली मिटिङ हुन्छ है। ओके अहिलेको लागि मैले लेखिदिएँ ल दियो एउटा। सन्डे कुन टाइममा गर्दा ठिक हुन्छ सन्डे भन्नु त? बोल्नुहोस् एकजना बोल्नु पर्यो। हाम कति टाइम यस्तो हो तपाईँहरूको यो जुन विकली मिटिङमा चाहिँ के हुन्छ भने मेबी तपाईँको यो सेसन यो जुन टपिकहरू छ नि यो टपिक गाइडलाइन अनुसार म डे 1 को लागि डे 2 को लागि मैले यहाँ सेड्युल गरेछु, डे 3, 4 गरेर म यहाँ लेखिदिन्छु होइन। अनि यो अनुसार हामी त्यो डे वाइज चाहिँ अहिले तत्काल सकाइ नै हाल्छौँ। मेबी आधी घन्टा यसरी नै डेली राखेर बरु होइन। नभए
तपाईहरुले नभए अब यो इन्ट्रोडक्सनको पार्ट त सकिहाल्यो, काम भनेको पार्ट अब यस्तो हुँदै गर्छ भन्ने जस्तो तपाईहरुलाई लाग्छ जस्तो भयो भने चाहिँ नभए के भन्छ विकली बेसिसमै एक घण्टा टाइम लिएर यो सकाउन मिल्छ कि आधी घण्टा यो डिस्कस गर्ने अनि आधी घण्टा चाहिँ काम के हो यसमा चाहिँ के डिस्कस गर्छौं भने यसमा डिस्कसन भनेको चाहिँ विकली मिटिङ अन सन्डेमा एउटा भनेको चाहिँ इन्डस्ट्रियल अट्याचमेन्टको गाइडलाइन अनुसार एज पर गाइडलाइन्स हैन। त्यस पछाडि अर्को भनेको 2 नम्बरमा असाइनमेन्ट अफ नेक्स्ट विक कमिङ विक एउटा पार्ट हैन। अनि अर्को रिभ्यू अफ पास्ट असाइनमेन्ट सर एक घण्टाले भ्याइनुहोस्। हजुर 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 सर के रे यो हामीले माइन्युटमा यो कुरा इन्क्लुड गर्नुपर्ने भन्नुभएको हो। आजको लागि मैले गरिदिएँ, आज परेन हैन। अब यसो गरेर अब तपाईहरुले यस्तो क्या मैले एक्सप्लेन गर्दै जाँदाखेरि तपाईहरुले कोही न कोही त नोट डाउन गरेर लेखेर त राख्नुपर्छ नि त। एकजनाको तपाईले माइन्युट गरिदिनु भयो अब अर्गनाइजेसनको जस्तो अब यस्तो क्या मैले यहाँनिर गएर हाम्रो अब पर्सनल पोलिसी के छ त म भर्बली देखाएर तपाईलाई एक्सप्लेन गर्छु नि त। त्यो एक्सप्लेन गर्दा गर्दै तपाईले नोट गर्नुभयो भने त सबैको लागि काम लाग्छ के बुझ्नु भएन। अहिले हामीलाई नै पनि के एक्सप्लेन गर्यौं भनेर नि काम लाग्छ, तपाईहरुलाई पछि त्यो रिपोर्ट बनाउनु पर्दा सायद अब त्यही बेलामा सबैजनालाई नै काम लाग्छ के। अब हजुरले पर्सनल पोलिसीको बारेमा एक्सप्लेन गर्दै जाँदाखेरि त्यसको पोइन्टहरु माइन्युटिङमा राख्ने कि यसको लाइक हुन्छ नि पर्सनल पोलिसीको बारेमा भन्नु भएको कुरा राख्ने कि त्यो पोइन्टमा हैन। यस्तो अब यो पर्सनल पोलिसीको म डकुमेन्ट पनि पठाइदिन्छु जे छ त्यो है, म्यान पावर प्लानिङको डकुमेन्ट पनि पठाइदिन्छु, तर मैले एक्सप्लेनेसन त भर्बली गरे हुन्छु। त्यो पनि पोइन्ट आउट गर्नु पर्यो, त्यो तपाईहरुको आफ्नो लागि भयो। अनि त्यसपछि अब जस्तो यो भनेको आज हामीले ग्राउन्ड रुलहरु सेट गर्यौं हैन है, यो ग्राउन्ड रुल्सहरु सेट गर्यौं। अब यस्तै गरेर पछि अरु केहीमा चाहिँ होइन अब यो दिनमा यो गर्नुपर्ने, यो मान्छेले यो सबमिट गर्नुपर्ने भनेर केही कुरा हुन्छ के यो मान्छेको काम यो मान्छेको काम यो भनेर डेली बेसिसमा हाम्रो केही डिसिजनहरु भइरा हुन्छ होला जुन चाहिँ नोट डाउन गर्नुपर्छ के मेन त्यो गर्नुपर्ने हो। तर एक्सप्लेन गर्दा नै गर्यो भने तपाईहरुलाई बेटर हो त्यो चाहिँ है। अब यदि होइन ठिकै छ हामी इन्डिभिजुअली गर्छौं भने ठीक छ है। 1 नम्बरमा यो भयो हैन, विकली मिटिङ एउटा सन्डे। अब मिड टर्म रिभ्यू पनि राख्छु है तपाईहरुलाई, विकको एन्डमा मात्रै ला मेरो त यो भयो भ्याइएन भन्ने पनि त्यसरी एक्सेप्टेबल हुँदैन है। तपाईहरुको थेसिसमा पनि मिड टर्म रिभ्यू हुन्छ नि थाहा छ नि तपाईहरुलाई हैन। हुन्छ सर हुन्छ सर। हजुर प्रोजेक्टमा पनि हुन्छ त्यो कुरा। एउटा तपाईहरुले सन्डे टाइम भन्नु भएन, यसमा चाहिँ म वेडनेसडे चाहिँ म आफैले नै भ्याउँदिन, म 8:30 नै राखे है। हजुर 8:30 नै हुन्छ होला सर, किनभनेदेखि अब प्राय युजुअली सबैजनाको 7 देखि 8 बजेको टाइममा खाने टाइम हुन्छ। त्यो भइसके पछाडि त्यस पछाडि मिटिङ राख्दा खासै प्रब्लम नहोला कसैलाई पनि, यही आजकै खालको टाइम ठिक होला। हुन्छ है। 1 नम्बरको 2 नम्बरको यो भयो हैन। अब 3 नम्बरको भनेको चाहिँ रेस्पोन्सिबिलिटी एज अबभ लेखिदिन्छु है। यो चाहिँ तपाईहरुले भन्नु है, रेस्पोन्सिबिलिटी चाहिँ मलाई भोलिसम्ममा मेल गरिदिनु है। हाम्रो यो वेडनेसडे नै मिटिङ हुन्छ भनेको हुन्छ सर। Zero 7 है। ओके अहिलेसम्म यो नै हो है। ल यतिले चल्ला, यदि केही बढी हाम्रो यो हजुर वर्क प्रोग्रेस मोनिटर र वर्क क्यूएमा चाहिँ कस्तो डिफरेन्स के हो सर? हैन यस्तो वर्क क्यूए भनेको चाहिँ कस्तो भने तपाईले अब भनौं न 4 जना मान्छे भयौं, 4 जनाले छुट्टा छुट्टै टपिकमा काम गरौँला के हामीहरुले हैन। हैन त्यो काममा चाहिँ वर्क प्रोग्रेस मोनिटर भनेको चाहिँ बीचबीचमा एकजनाले चाहिँ आफ्नो काम गर्दा गर्दै नै फलोअप गर्नुपर्ने के उसको चाहिँ कति भयो उसको कति भयो भनेर लाइक बीचबीचमा चाहिँ रिमाइन्डर गरेर ल यो गरिराख के अड्केको छ भने सपोर्ट गर्ने टाइपको भयो। प्रोग्रेस छ कि छैन भनेर त मलाई रिपोर्ट आइराख्नु पर्यो हैन। विकको पहिला नै कसैको के अड्केको छ भनेर जो कम्युनिकेसन पोइन्ट हो त्यो मान्छेले भन्दा हुन्छ। अर्को भनेको चाहिँ सन्डे बुझाउँदाखेरि अब म काम दिँदाखेरि चाहिँ कसरी गर्छु होला, हामीहरु 6 जना हुनुभयो टोटल हैन। 6 जनामा चाहिँ कसरी गर्छन् 5 जनाको चाहिँ एक्चुअल काम नै हुन्छ होला, 1 जनाको काम चाहिँ सबैले काम सकाएपछि क्वालिटी एस्युरेन्स गर्ने के। हजुर
क्वालिटी कन्ट्रोल भनौँ न एस्योरेन्स भन्दा नि मेबी त्यसमा स्पेलिङ मिस्टेक होला ग्रामेटिकली रङ होला अथवा ग्राभिटी वर्डको ग्राभिटी रङ भएको होला यो क्युए गर्ने मान्छेले चाहिँ उनीहरूलाई ग्रामरको राम्रो ओरिएन्टेसन हुनुपर्छ हजुर होइन अनि त्यस पछाडि के भन्छ क्वालिटी म्यानेजमेन्ट सिस्टम तपाईँहरूले पढ्नु भएको छ कि छैन त्यस्तो डिटेलमा चाहिँ छैन तर Likely जो छ। बेसिक नलेज चाहिँ थाहा छ ए, ठिक छ अलिअलि भयो नि हुन्छ एक बढी त म भनि नै हाल्छु है अनि वर्ड चलाउनको लागि अलिक को हुनुहुन्छ भन्नाले वर्ड्समा हुन्छ नि त्यो हेडर फुटर लगाउनु पर्छ अनि त्यस पछाडि तपाईँहरूको त्यो साइडमा गाइडलाइन मिलाउनु पर्छ नम्बरिङ मिलाउनु पर्छ त्यो फर्मेटिङमा वर्डको फर्मेटिङमा चाहिँ के म गर्छु सर त्यो आइहाल्छ। को भन्नुभयो नाम म भन्नुभयो मैले राघव नाम अधिकारी राघवले सर। गर्छ। राघवले वर्क राघव प्रोग्रेस अधिकारी वर्क सर। प्रोग्रेसमा न त सर मलाई राखिदिनु भयो हुन्छ श्रीकाजी घिमिरेलाई ल अनि अटेन्डेन्समा म बस्छु नि त। अटेन्डेन्स त पछि यसो काम थपिँदै जान्छ यो अटेन्डेन्स त अहिले देखिएको हो होइन केही हुँदैन थपे नि। ठिक छ होइन अब कन्ट्याक्टमा हजुरसँग मै नै छु सो अब त्यसै त्यही नै गर्न अलिक सजिलो होला होइन होइन ठिक छ यस्तो वर्क प्रोग्रेस मोनिटरले चाहिँ जस्ट मलाई यस्तो हो कि मैले चाहिँ कसैको ब्याक पछाडि फलो गर्दै बस्नु नपरोस् कि मलाई जस्तो त्यति हो भन्नु नलाई मेरो आफ्नै यता के काम भइरहेको हुन्छ म तपाईँहरूलाई गर्नु पनि सपोर्ट सबै नै गर्छु तपाईँहरूको पछि लाएर जब त्यो काम निकाल्नको लागि भनेर चाहिँ म पछि चाहिँ पर्दिनँ कि बुझ्नुभयो नि होइन हजुर हजुर त्यसको एकदम लागि सर। मात्रै अटेन्डेन्सको लागि अब अहिले मैले कसलाई अनिसाजीलाई गर्ने होइन ल अब सौगातजीको लागि अब काम निस्किन्छ बिस्तारै है टाइममा चाहिँ आइदिनु होला होइन के प्रब्लम थियो तपाईँको ल अब अहिलेसम्म चाहिँ यहाँनिर बेसिक ग्राउन्ड रुल सेट भयो होइन अनि त्यस पछाडि अब मेन हामी कोर्समा जाउँ है हामी केबाट स्टार्ट गर्छौँ भने फर्स्टमा त यहाँनिर अब्जेक्टिभ अफ अर्गनाइजेसन छ नि है सो वी विल बिगिन विथ अब्जेक्टिभ अफ अर्गनाइजेसन यहाँनिर मान्छेको अनुहार हेरिराख्नु मिल्दैन यो मात्रै आयो कसरी हेर्ने हो मिल्छ हाम्रोमा मिलिरहेछ फेरि। म मेरो फोनमा त मिलिरहेछ सर, म आज फोनबाटै छु ठिक छ अलि मेरो इन्टरेक्टिभ ल्यापटपबाट पनि मिलिरहेछ। सौगातजी आर्जुजीको भिडियो अन गर्नु मिल्दैन मिल्छ हजुरले भने सेयर भएको भए ए होइन ठिकै छ ल स्क्रिन आइरहेछ नि है मेरो है ल म अब स्टार्ट गरेँ है त अर्गनाइजेसन सर स्ट्रक्चर आइरहेछ हजुर आइरहेछ। अब यो चाहिँ यो मैले प्रेजेन्टेसन तपाईँहरूलाई दिएँ कि दिइनँ यो कम्पनी कस्तो हजुर, हजुर। एक्सप्लेनेसन मैले यो पार्ट कभर गरेँ कि गरेँ छैन डिटेलमा कुरा भएन त्यो आउटसोर्सिङ छैन जस्तो लाग्छ सर छैन है ल ठिक छ छैन भने ठिक छ म फेरि नै दिन्छु मलाई केही प्रब्लम छैन अब यस्तो हाम्रो अर्गनाइजेसनको नाम चाहिँ इन्ड्राभल भनेर हो इन्ड्राभलको पहिला चाहिँ हाम्रो फेसबुक पेज थिएन बनाएको छौँ अहिले होइन अब त्यो अपडेट हुँदैछ लिङ्कडिनमा हेर्नुहुन्छ भने चाहिँ लिङ्कडिनमा चाहिँ छ इन्ड्राभल भनेर हामीले सकाएको प्रोजेक्टहरूको चाहिँ हामीले त्यसमा अपडेट राखिरहेको हुन्छौँ होइन त्यो पनि हेरिराख्दा हुन्छ जस्तो मेन हाम्रो अफिस भनेको चाहिँ अस्ट्रेलियामा छ है अनि मेन अफिस हेड अफिस अस्ट्रेलियामा छ अनि त्यसबाट मेन क्लाइन्टहरू भनेको सबै अस्ट्रेलियन नै क्लाइन्ट हुन्छ है अनि हामीहरू चाहिँ के भन्छ यो चाहिँ तपाईँहरूलाई एप्याक रिजन भनेको थाहा छ एप्याक भनेको आइडिया भएन सर होइन सर या भएन है ठिकै छ होइन एकचोटि गुगल गर्नुहोस् म पनि नभए देखाइदिन्छु तपाईँहरूलाई एप्याक भनेको एसिया पेसिफिक हो क्या ए सर एसिया पेसिफिक त थाहा थियो सर होइन हजुरले भनेको त्यो टर्मै नक्लियर भएन कि। होइन केही भएन ठिक छ यसमा चाहिँ इन्क्लुड हुने मैले जस्ट कन्ट्रीको लिस्ट मात्रै देखाउन लागेको त्यो ग्राभिटी फिल होस् भनेर मात्रै मैले सोधेको यहाँ चाहिँ यो एसिया पेसिफिक रिजन इन्टायरलीमा होइन अब यसमा चाहिँ हाम्रो के पर्छ भने यो ग्लोबमा हेर्नु हो भने तपाईँको एसियाको सबै अनि त्यसपछि के भन्छ यता यो इन्डोनेसिया थाइल्यान्ड जुन एसियाको साउथ कुन भन्छ इस्ट एसियातिरको कन्ट्रीहरू म्याक्सिमम् सबै अनि अस्ट्रेलिया न्युजिल्यान्ड यो सबै पर्छ होइन त्यो रिजनमा भएको अब यहाँनिर जापान कोरिया चाइना सबै यही रिजनमा पर्छ क्या है सो देयर त्यो लाइक युएस छैन युरोपियन कन्ट्रीहरू छैन इन्डिया छ जस्तो टेक्नोलोजिकल पावर हाउसहरू कति धेरै ठुल्ठुलो कन्ट्रिजहरू छन् त्यो मध्ये 2020मा ठ्याक्क लकडाउन अगाडि यो चाहिँ के भन्छ कन्स्ट्रक्सन टेक रिभ्यू भन्ने कम्पनीले
उनीहरूले इन्डिपेन्डेन्टली सर्वे गरेर निकालेकोमा होइन टप 10 बिम कन्सल्टिङ सर्भिस कम्पनीज इन एसिया पेसिफिक रिजन भनेर लिस्ट आउट गरेछ कि उनीहरूको कुनै नम्बरमा चाहिँ फिक्स छैन 1 यो 2 यो भन्ने चाहिँ होइन तर टोटल टप 10 निकाल्दा चाहिँ वी आर वान अफ दोज कम्पनी के अब नेपालमा यसको नाम बढी सुनिएको छैन होइन तर के भन्छ हामीहरूको जस इन्टरनेसनल प्रेजेन्स चाहिँ वेल फेल्ट छ भनौँ न लाइक त्यो मेबी हामीहरू इन्भल्भ भएको कुन कुन प्रोजेक्ट छ हामी बिस्तारै हेरौँला नभए होइन लाइक बिस्तारै एउटा एउटा गर्दै भन्दै जाउँला त्यो प्रोजेक्टहरूको बारेमा नि सानो सानो एउटा बिल्डिङ इन्डिभिजुअल बिल्डिङ्स भनेर छैन है देयर आर रियली बिग कन्स्ट्रक्सन द्याट आर गोइङ अन विच यु आर बिङ इन्भल्भ है इट इज जस्ट कम्पनीको वेटेज आवर्स भनेर मात्रै हो है त्यस पछाडि ओभरअल कम्पनीको ओभरभ्यू हेर्ने हो भने हाम्रो कम्पनीको स्लोगन भनेको चाहिँ इन पर्स्युट अफ सिनर्जी भनेर हो है तपाईँलाई सिनर्जीको मिनिङ थाहा छ एनीवन त्यो सबैको कम्बिनेसनमा राम्रो इनर्जी आउँछ भन्ने टाइपको खासमा हो मिनिङ सेन्स चाहिँ सिंक विथ एनर्जी भनेर हो सेन्स त्यही नै हो होइन अब एक्जाम्पल कस्तो हो भने लाइक भनौँ न मेबी तपाईँहरूले स्पोर्ट्स फलो गर्नुहुन्छ होला है सबैजनाले होइन अब जस्तो तपाईँहरूलाई थाहा भएको 3 जना ल को एकजनाको नाम लिन्छु ल सबभन्दा फलो नगर्ने को होला अनिसाजी ल अनिसाजीले होइन 3 जना एकदम बेटर राम्रो तपाईँलाई थाहा भएको ल 4 जना फुटबलरको नाम भन्नु न थाहा भएको तपाईँले सुनिरहेको नाम रोनाल्डो अनि मेसी रोनाल्डो अनि त्यसपछि अर्को त्यो लाइक पेले त्यो पहिलाको अनि त्यसपछि ब्राजिलको नेमार होइन अब ल ठिक छ 4 जना इन्डिभिजुअली एकदम राम्रो राम्रो प्लेयर हो नि होइन लाइक को भन्दा ठुलो भन्नेतिर हामी नजाउँ होइन तर जस्ट मैले भन्न खोजेको चाहिँ उहाँहरूले पाउनु भएको क्लब लेभलको सक्सेस र इन्टरनेसनल लेभलको सक्सेस डिफ्रेन्ट छ के इन्डिभिजुअली उहाँहरू एकदम राम्रो हो होइन जस्तो तर एक्जाम्पल भनौँ न लाइक मेबी कुन टिममा भनौँ जस्तो कुनै एउटा नेसनको कन्ट्रीको हेर्दाखेरि युजली देयर इज वान बिग पर्सन हु इज बिहाइन्ड होइन भनौँ न मेबी रियल म्याड्रिडको कुरा गर्ने हो भने देयर इज अलवेज रोनाल्डो नेम्स होइन अनि त्यस पछाडि बार्सिलोना भयो भने मेस्सी बट देयर आर टिम लाइक बायर्न म्युनिक अनि म्यान्चेस्टर सिटी जुनमा चाहिँ इन्डिभिजुअल प्लेयर नभइकन कोही एकजनाको सपोर्टमा मात्रै नभई देयर आर बेटर प्लेयर्स बेस्ट प्लेयर्स छैनन् देयर आर बेटर प्लेयर्स बट तिनीहरूको कोअर्डिनेसन यति राम्रो छ कि अरू बेस्ट प्लेयर भएको भन्दा नि उनीहरूले रिजल्ट राम्रो निकाल्छ कि 1+1 त्यहाँ 2 हुँदैन कि त्यो ठाउँमा 1+1 3 अथवा बढी हुन्छ कि बुझ्यो है सो यो सिनर्जी भन्नुको अर्थ चाहिँ लाइक ग्रुपले कलेक्टिभली आउने इनपुट चाहिँ आउटपुट चाहिँ राम्रो होस् भन्ने हो है अब यसमा चाहिँ के हो मेन यसको म धेरै यसमा लामो जाँदिनँ होइन वी आर डाइभर्स ग्रुप अफ लाइक माइन्डेड प्रोफेसनल हु आर कमिटेड इन डेलिभरिङ अपहोल्डिङ स्ट्यान्डर्ड्स एन्ड क्वालिटी जस्तो यो सिनर्जी अर्को के चाहिँ निकालेको छ यस्तो एक्जाम्पल भन्ने हो भने तपाईँले गुगल अथवा भनौँ न फेसबुक अब यिनीहरूको हेर्दै जानु हुने हो भने होइन उनीहरूले चाहिँ एउटा प्रडक्टमा मात्रै सीमित छैन क्या तिनीहरू जस्तो गुगलको हेर्नु जिमेल छ उसको आफ्नै हो है त्योसँगै कनेक्टेड उनीहरूले प्ले स्टोर बनाएर एन्ड्रोइडको पुरै इकोसिस्टम नै उनीहरूको छ त्यो इन्डिभिजुअल डाटाहरू सबै उनीहरूको त्यहाँबाट आउँछ होइन त्यस पछाडि उनीहरूले त्यो सबै डाटाहरू युज गरेर एआईहरू युज गरेर के भन्छ त्यो आफ्नो एडकोमा युज गर्छ त्यस्तै गरी उनीहरूले त्यही चाहिँ पर्चेस गर्नको लागि कता कता दिन्छ इन्फर्मेसनहरू कनेक्टेड छ के एउटा मात्रै इन्डस्ट्री छैन कि एउटा इन्डस्ट्रीको इनपुट अर्को इन्डस्ट्रीको लागि भइरहेछ अर्को इन्डस्ट्रीको इनपुट अर्को इन्डस्ट्रीलाई भइरहेछ कि होइन अब अहिले फेसबुकको केसमा हेर्नुहुन्छ भने फेसबुकहरूले पनि त्यही गर्न लागिरहेछ कि सबैजनाले के गर्दैछ आफ्नो एउटा इकोसिस्टम बिल्ड गर्छ कि होइन आइफोनको हेर्ने भने आइफोनको एउटा आफ्नै इकोसिस्टम छ नि त पहिला अब दे स्टार्टेड फ्रम आइपड दे ब्रट के भन्छ आइफोन बट देन अनि त्यस पछाडि उनीहरूले के भन्छ उनीहरूको पनि आई स्टोर बनायो त्यस पछाडि आइट्युन्स अब म्युजिकको पार्टको भइहाल्यो त्यस पछाडि अब ल्यापटप उनीहरूले बनायो होइन म्याक पहिल्यैदेखि डेस्कटपहरू पहिल्यैदेखि त्यो म्याक बनायो त्यस पछाडि उनीहरूले त्यस्तै गरी इकोसिस्टम बिल्ड गर्दैछ त्यो भन्नुको अर्थ उनीहरूलाई इन्डिभिजुअल प्रडक्ट सेल गरेर भन्दा ओभरअल ग्रोथ सबै सेल गर्दा हुन्छ अब यो चाहिँ हाम्रो केसमा कसरी रिलेट हुन्छ भन्दा बिल्डिङ इन्डस्ट्रीमा चाहिने होइन अहिले अब भनौँ न अहिले चाहिँ हामी बिल्डिङ इन्डस्ट्रीमै काम गरिरहेछौँ बिल्डिङ इन्डस्ट्रीमा चाहिँदा हामीलाई कहिले घर बनाउन लाग्यौँ भने तपाईँहरू घर बनाउन जाँदाखेरि याद गर्नुहोस् त घर बनाउनु पर्यो ल सामान पर्चेस गर्ने एउटा ठाउँमा छ बनाउन दिनको लागि ठेकदार भनेर भन्यो भने ठेकदारले के को काम गर्छ उसले मेन भनेको स्ट्रक्चरको काम गर्छ होइन त्यहाँनिर तपाईँले इन्टेरियर मगाउनु पर्यो भने अर्को आर्किटेक्ट हायर गर्नुपर्छ होइन अब यदि त्यो ठेकदारकै कन्ट्याक्टको मान्छे छ भने उसले ल्याउँछ
इलेक्ट्रिकलको मान्छे चाहिन्छ है केबल रन गर्नलाई है, अनि अर्को प्लम्बिङको मान्छे चाहिन्छ छुट्टै रन गर्नलाई है होइन, अनि त्यस पछाडि त्यो टाइल साइल लाउनलाई यताउता गर्नलाई अर्को मान्छे छुट्टै चाहिन्छ है, पेन्ट गर्नलाई छुट्टै मान्छे चाहिन्छ कि हामीले 6-7 जनालाई कन्ट्याक्ट गर्नुपर्छ होइन। अनि त्यस पछाडि के हुन्छ उनीहरूको इन्डिभिजुअल आफ्नो आफ्नो मार्जिन हुन्छ अनि हामीहरूलाई महँगो पर्न जान्छ कि। तर यदि कुनै एउटा कम्पनी अथवा कोही एउटा मान्छे जोसँग चाहिँ उनीहरूको आफ्नै टिम छ होइन, अनि जसमा चाहिँ काम गर्दाखेरि एउटाको कामले अर्कोको कामले डबल काम हुनु पर्दैन। मेबी अब जस्तो भनौँ न टाइल लगाउनु पर्ने मान्छेले चाहिँ पहिले नै अब यो ठाउँमा चाहिँ ल मसला अलिक कम लाग्यो अथवा के मलाई एक्ज्याक्ट राइट टर्म्सहरू चाहिँ आएन होइन। तर भन्न खोजेको ल इलेक्ट्रिकल अथवा हाइड्रोलिकको पाइपिङ गर्ने मान्छेले चाहिँ पहिल्यै त्यो मेन स्ट्रक्चरको ठेकेदारलाई चाहिँ यहाँ ठाउँमा चाहिँ पाइप पहिले बिछाम अनि फुटाउनु पर्दैन भनेर भन्यो भने त त्यो वर्क लस त सेभ भयो नि त, हाम्रो पैसा बच्छ नि त होइन, टाइम पनि कम टाइममा काम हुन्छ नि त। यसरी कोअर्डिनेसन होस् भनेर मेन अहिले कन्स्ट्रक्सन इन्डस्ट्रीमा हाम्रो त्यहाँ देखिए जस्तै हाइड्रोलिक, इलेक्ट्रिकल, फायर फाइटिङ, HVAC, साउन्ड, आर्किटेक्चर, स्ट्रक्चर सबैको फरक हुन्छ कि है। सो हाम्रो एन्ड गोल भनेको चाहिँ ओभरअल सबै सर्भिस नै एउटै प्रोभाइड गर्न सकौँ भन्ने हो है। हामीले अहिले करेन्टमा चाहिँ केमा सर्भिस प्रोभाइड गरिरहेछौँ भने यो चाहिँ सफ्टवेयर वाइज बेसिसमा भयो होइन, रेबिटमा दिइरहेछौँ, रेबिट सफ्टवेयरमा 3D मोडलिङ गर्ने काममा दिइरहेछौँ है। अर्को भनेको बिम कोअर्डिनेसन भनेर अब यो अलि पछि तपाईँहरू अझै बुझ्नुहुन्छ होला। जस्तो 3Dमा काम गरेपछि चाहिँ कस्तो हुन्छ भने तपाईँहरूले सोलिडवर्क सबैले युज गरे भए त्यहाँ एसेम्बली गर्नुपर्छ होइन, एसेम्बली गर्दाखेरि त्यहाँनिर त्यो इन्टरफेसहरू चाहिँ त्यो मिलेको हुनुपर्छ नि, एउटा अर्को अर्कोसँग ओभरल्याप भएर त बस्न पाउँदैन नि होइन, अथवा क्ल्यास ठोकेर त अर्कोको भित्र छिरेर त बस्न पाउँदैन नि त, उनीहरूको सर्फेस कन्ट्याक्ट त मिलेको हुनुपर्छ अथवा जुन त्यो रिलेसन हुन्छ त्यो त मिलेको हुनुपर्छ नि होइन। त्यस्तै गरी जस्तो भनौँ न प्र्याक्टिकल्ली भन्यो भने आई हेभ अ कप हियर होइन, अनि यहाँनिर एउटा मोबाइल छ कि मेबी सफ्टवेयरमा हो भने मैले मोबाइल र कप भित्र छिराएर राख्न मिल्छ होला कि, सफ्टवेयरमा त्यो पोसिबल हुन्छ होला होइन। जस्तो फिफाकै ग्लिचमा पनि आउँछ नि मान्छेको भित्र छिरेको देखिन्छ नि होइन, तर एक्चुअलमा त्यस्तो त हुँदैन नि त, यो दुईटा एन्टिटी त दे आर अलवेज गोइङ टु बी डिफ्रेन्ट नि होइन है। सो अनि त्यो आइडेन्टिफाई गर्ने के चाहिँ पोसिबल छ के पोसिबल छैन आइडेन्टिफाई गर्ने भनेको बिम कोअर्डिनेसन हो। अनि त्यसलाई नै ओभरअल सबै सर्भिसेसलाई दिनेलाई बिम कन्सल्टिङ भन्छ। 2D ड्राफ्टिङ एन्ड डकुमेन्टेसन, 3D पोइन्ट क्लाउड होइन, पोइन्ट क्लाउड भनेको चाहिँ जस्तो अब तपाईँहरूले कतिले याद गर्नुभयो कि गर्नु भएन, फ्रान्सको कुनै एउटा ठुलो एउटा पुरानोवाला कुन चाहिँ फायरले उ भएर सबै रिस्ट्रक्चरिङ गराएको थियो नि, रिनोभेसनको काम भइरहेको कि लास्ट इयर हो जस्तो छ, लकडाउनकै बेलामा कहिले बन्द भयो भनेर है। जस एक्जिस्टिङ अलरेडी जस्तो भनौँ न अटोक्याडको सिस्टम आउनुभन्दा पहिला ह्यान्ड ड्रइङ गर्नुभन्दा पहिल्यै बनेको ड्रइङ छ। जस्तो रानी पोखरी उनीहरूले चाहिँ अहिले त बनायो सबै स्केचहरू खोजेर, तर रानी पोखरीको प्रत्येक 1-to-1 स्केच नभएको भए त्यसको 3D मोडल कसरी उतार्ने भनेर त्यहाँनिर लेजर हुन्छ कि, लेजर लगाएर उनीहरूले स्पेसियल्ली त्यो के भन्छ कुन कहाँ छ भनेर पोइन्टहरू इभ्यालुएट गर्छ होइन, अनि त्यसले चाहिँ एउटा 3D मोडल बनाउँछ कि, त्यसलाई पोइन्ट क्लाउड भन्छ कि। त्यो पोइन्ट क्लाउडमा त्यो 3D स्क्यान नै हो बेसिकली, त्यो 3D स्क्यानलाई चाहिँ हाम्रो रेबिट डिजाइनमा अथवा मोडलमा निकाल्ने काम पनि गर्छौँ क्या हामीले। अनि अर्को इन्जिनियरिङ डिजाइनको काम पनि हुन्छ, HVAC डिजाइनको अहिले यो सर्भिस दिइरहेको छ है। त्योसँगै हामीले काम गर्ने ट्रेड्स भनेको बिल्डिङको ट्रेडमा चाहिँ हाम्रो फायरको टिम छ, हाइड्रोलिकको टिम छ, इलेक्ट्रिकलको छ, मेकानिकल भनेको HVACको छ, अनि त्यस पछाडि आर्किटेक्चरको छ है। अहिलेसम्म यो टिम छ, स्ट्रक्चरको चाहिँ छैन है अहिलेसम्म हामीसँग है। त्यस पछाडि अर्को भनेको आवर पिपुल, अब यो चाहिँ अलि पहिलाको 2019 को डाटा हो, यसमा थोरै घटबड भएको छ, तर ओभरअल भन्ने हो भने हाम्रो नेपालमा चाहिँ अलमोस्ट भनौँ न यहाँ कतिजना देखियो 80 जना जति स्टाफ हुनुहुन्छ, अस्ट्रेलियामा 11 जना, अनि न्यू दिल्लीमा एक्ज्याक्टली हुनुहुन्न, इन्डियामा पनि हाम्रो लगभग 7 जना जति नै स्टाफ हुनुहुन्छ कि। सो अहिले टोटल अनि फिलिपिन्समा थपिनु भएको छ यसपछि चाहिँ है, यसपछि हाम्रो अहिले फिलिपिन्समा नि एउटा ब्रान्च हामीले आउटसोर्सिङ गराएर फिलिपिन्समा नि काम चाहिँ गराइरहेछौँ है। अनि त्यस पछाडि अनि काठमाडौँ नेपालमा पनि हाम्रो अफिस चाहिँ कहाँ छ भने काठमाडौँको मेन अफिसमा त तपाईँहरू 4 जना कि 3 जना आउनुभयो, 1 जना राघवजी आउनु बाँकी छ, बानेश्वरमा हेड अफिस हो। त्यस पछाडि हाम्रो के भन्छ तपाईँको भक्तपुरमा एउटा अफिस छ, अनि पोखरामा पनि अर्को अफिस छ है। त्यस्तै गरी अनि अर्को के भन्छ वुमन एन्ड इन्ड्राभल भनेर हाम्रो अर्गनाइजेसनमा चाहिँ कस्तो छ भने त्यो अरू अर्गनाइजेसनमा देखिँदो रहेछ, फिमेल जुनियर सिनियर होइन, लाइक त्यो यो रेसको त्यो रेसको भनेर, त्यो चाहिँ हामीले एकदम अब्सोल्युट नै छ कि हामीले त्यसलाई इन्टरटेन नै गरेको छैनौँ होइन। अनि लाइक हाम्रो पहिल्यैबाट नै लाइक यो चाहिँ बोर्डको हुनै थियो कि, लाइक भनौँ न ब्लू कलर त्यो साइडमा गएर गर्ने काम नभइकन हामी कम्प्युटरमै बसेर गर्न मिल्ने काम हो नि त
हैन ब्लू कलर जब हो अफिसकै इन्भाइरोमेन्टमा गर्न मिल्ने सो लङ रनसम्म चाहिँ हामीलाई बढी फिमेलहरूलाई चाहिँ हामीले सपोर्ट गऱ्यौँ भने फिमेल इम्पावरमेन्टको लागि पनि प्लस फिमेल ग्रोथको लागि पनि कम्पनी सस्टेनेबिलिटीको लागि बेटर हुन्छ भनेर हामीले चाहिँ फोकसिङ अन इन्करेजिङ इन्डिपेन्डेन्ट एन्ड एक्सिलेन्स वेयर एम एट फोर के भन्छ फोस्टरिङ एन्ड एसिलेटिङ ट्यालेन्ट भनेर हामीले चाहिँ हाम्रोमा जस्तो स्पेस चाहिँ छ कि कामको नेचरले गर्दा पनि हो अनि त्यसलाई हामी एकदम सपोर्ट गर्नुपर्छ एज अ अर्गनाइजेसन होइन अनि हाम्रो चाहिँ ओभरअल स्ट्याटिस्टिक्स हेर्ने हो भने वुमन चाहिँ म्यानेजमेन्ट टिममा 83% चाहिँ फिमेलहरू छौँ है र त्यो चाहिँ अब अहिले रिसेन्टली चेन्ज भएको होला थोरै घटबड भएको छ है फिमेलहरू छ त्यस पछाडि टोटल वर्क फोर्समा हाम्रो अलमोस्ट 47% फिमेल एक्जिक्युटिभ बोर्डमा 33% फिमेल है ओके अब हाम्रो आउटरिच भनेको मैले अहिले देखाए जस्तै काठमाडौँ भनेपछि काठमाडौँ र भक्तपुर दुई ठाउँमा छ पोखरामा भयो न्यू दिल्लीमा भयो होइन न्यू दिल्ली नभइकन अब अहिले उहाँहरू एउटा ग्रुप चाहिँ हाम्रो उता कलकत्तातिर हुनुहुन्छ अर्को ग्रुप बङ्गालमा अर्को ग्रुप चाहिँ उता आन्ध्र प्रदेशमा हुनुहुन्छ है विशाखापट्टनममा है त्यस्तै गरी अनि के भन्छ सिडनीमा हेड अफिस भइ नै हाल्यो है त्यस पछाडि स्टोरी सोफार यो चाहिँ अब बेसिकली थोरै एक्सप्लेन मात्रै गर्छु इट बिग्यान अन 2007 होइन लाइक इन अस्ट्रेलिया त्यो बेलामा 2 जना मात्रै स्टाफ हुनुहुन्थ्यो अलमोस्ट एज अ भनौँ न क्लोज फ्रेन्ड्सहरूले चाहिँ स्टार्ट गर्नुभएको बिजनेस हो त्यस पछाडि मेबी 2009 मा तपाईँहरूले क्वान्टास एयरलाइन्स सुन्नुभयो होला है अस्ट्रेलियाको नेसनल एयरलाइन है सो क्वान्टासको मेन हेडक्वार्टरको एसबिएससीको काम गऱ्यो फर्स्टमा त्यस पछाडि इन्जिनियरिङको काम स्टार्ट गऱ्यौँ अलमोस्ट 2000 मिड 2011 मा हाम्रो वर्कफोर्स 25 नजिक पुग्यो त्यस पछाडि भनौँ न यहाँनिर हाइड्रोलिक्स चाहिँ हामीले अलमोस्ट 2011 मै स्टार्ट गरेको थियौँ अनि फायर चाहिँ 2015 मा त्यस पछाडि बिम भनेको चाहिँ जुन अहिले मैले भने त्यो क्लासहरू डिटेक्ट गर्ने ओ माई गड डिटेक्ट गर्ने अनि त्यस पछाडि क्लास रिजल्भ गर्ने पार्ट चाहिँ हामीहरूले कहिले 2017 मा गऱ्यौँ होइन त्यस पछाडि तपाईँहरूले एकचोटि सर्च गर्नु विन्यार्ड प्लेस भनेर होइन यो चाहिँ $1 बिलियन को प्रोजेक्ट हो क्या है अब नोट डाउन गर्नु आफैले सर्च गर्नु विन्यार्ड प्लेस भनेर यो चाहिँ के भन्छ सिडनीको त्यो त्यसको बिल्डिङ भित्रैबाट मेट्रो रन भइरहेको छ कि होइन यो चाहिँ सिडनीको एउटा विन्यार्ड स्टेसन भन्ने पुरानो स्टेसन हो त्यसको $1 बिलियन को प्रोजेक्टमा हामी इन्भल्भ थियौँ होइन त्यस पछाडि अनि वर्क फोर्स चाहिँ हाम्रो लगभग लेट 2018 अर्ली 2019 तिर चाहिँ 80 पुगेको थियो त्यस पछाडि कोभिडले गर्दा अहिले अलि हल्ट भएको छ अनि हामीले चाहिँ अलमोस्ट 4000 भन्दा बढी काम गरिसकेका छौँ है मेरो अर्को कुरा भनेको चाहिँ हामीहरूको भिजन मिसन के हो भन्ने यो चाहिँ इम्पोर्टेन्ट पार्ट हो अब एज अ स्टाफ भएको भए चाहिँ यो सबभन्दा क्रिटिकल पार्ट नै यही हुन्थ्यो है तर एज एन अब यो तपाईँहरू इन्टर्न हुँदा पनि म अवेर चाहिँ गराइराख्छु है हाम्रो अर्गनाइजेसनको लङ टर्म भिजन भनेको चाहिँ के हो त अहिले हामी बिल्डिङ सर्भिस इन्डस्ट्रीमा छौँ तर इन अ लङ रन वी वान्ट टु बी द लिडिङ डिजिटल इन्जिनियरिङ इन्टिटी इन इन्टायर एसिया पेसिफिक रिजन है त्यसमा फ्यु माइलस्टोन्सहरू अचिभ भइसकेको छ है जस्तो भन्नाले लाइक सर्टेन एउटा कुनै सेक्टरमा चाहिँ कुनै एउटा रेकग्नाइज म्यागजिनले नै इन्डिपेन्डेन्ट रिसर्चको थ्रु हामीलाई लिस्ट आउट गरेको छ होइन तर ह्याभिङ सेड द्याट देयर इज अ लट टु बी डन एकदम यङ इन्थुजियास्टिक पिपुलको टिम छ तपाईँहरूले सायद अब बुझ्दै आएपछि पछि देख्नु पनि हुन्छ होला होइन लाइक वी आर रियली ग्रोइङ अर्गनाइजेसन सायद अहिले तपाईँहरूले खासै सुन्नुभएको छैन होला मेकानिकल सर्कलमै भएपछि इन अ कमिङ इयर्स यो नाम चाहिँ तपाईँहरूले अहिले सुनि नै राख्नुहुन्छ है अनि अर्को मिसन चाहिँ हामीहरूको के छ इन्क्लाइन्ड वी सी द क्रिएटर है लाइक अहिले हामीले सिनर्जीको कुरा भन्यौँ नि है लाइक इन्क्लाइन्ड वी सी द क्रिएटर वी सर्भ देम विथ डिभोसन क्रिएटिङ अप्टिमम भ्यालु है हाम्रो मेन मिसन भनेको नै अप्टिमम भ्यालु दिने हो इन टर्म्स अफ कस्ट क्वालिटी एन्ड टर्न अराउन्ड वी सेल अटेन इट बाई के भन्छ इनोभेसन एन्ड कन्टिन्युस इम्प्रुभमेन्ट वाइल इन्स्योरिङ एभ्री स्टेक होल्डर विन्स है लाइक हाम्रो अब यो डिटेलमा चाहिँ म गइनँ है तपाईँहरूलाई जस्तो तपाईँहरू याद गर्नुहोस् भनेर मात्रै हामी चाहिँ मेन सिनर इन पर्स्युट अफ सिनर्जी हाम्रो ट्यागलाइन नै हो अनि हाम्रो मेन कुरा भनेको चाहिँ क्लाइन्टलाई चाहिँ बेस्ट भ्यालु दिने कुरा हो है अनि अब हामीले भ्यालु गर्ने चिजहरू भनेको के हो भने हामीले चाहिँ कम्पनी कल्चर चाहिँ हाम्रो के छ भने हामी चाहिँ पर्फर्मेन्स ड्रिभन कम्पनी हुन चाहन्छौँ हाम्रोमा डाइरेक्ट स्यालेरी मात्रै नभइकन स्टाफले मन्थली रूपमा कसरी पर्फर्म गरिरहेछ भनेर उनीहरूको पर्फर्मेन्सको बेस्टमा इन्सेन्टिभ दिन्छौँ है लाइक इट्स नट जस्ट स्यालेरी देयर इज एक्स्ट्रा इन्सेन्टिभ द्याट वी क्यान गेट बेस्ड अन पर्फर्मेन्स है अनि रिवार्डिङ पर्फर्मेन्स एन्ड म्यानेजिङ नन पर्फर्मेन्स शाल बी आवर अन्डरलाइङ म्यानेजमेन्ट प्रिन्सिपल त्यस्तै वी सेल क्रिएट द कल्चर अफ क्यान्डिडनेस डायलग एन्ड इफेक्टिभ कम्युनिकेसन लिसनिङ एन्ड एक्टिङ अन दोज सजेस्टेड बाई अल स्टेक होल्डर्स सल बी आवर स्ट्रेन्थ अनि हामीहरूकोमा चाहिँ कस्तो छ भने लाइक एकदम पार्टिसिपेटिभ म्यानेजमेन्ट स्टाइल छ क्या लाइक भनौँ न लाइक मेरो एज कति भयो अहिले अलमोस्ट 27-28 होइन
अब तपाईँहरूभन्दा खासै धेरै अलमोस्ट 5-6 इयर्स अगाडि म ग्रेजुएट भएको, अलमोस्ट 5 इयर्स 6 इयर्स भनौँ न अगाडि ग्रेजुएट भएको। अनि इन अ सर्ट पिरियड पनि अब देयर इज अ लट टु बी डन, बट आई थिङ्क के भन्छ ओपन छ कि लाइक हामीले कन्ट्रिब्युट गर्न सक्यौँ भने म्यानेजमेन्ट इज ओपन टु लाइक इन्भल्भमेन्ट होइन। अनि त्यसमा अर्को भनेको कस्टमर चाहिँ दे आर क्रिएटर, हामीले मेन रेस्पेक्ट गर्ने कस्टमरलाई हो। पिपुल भनेको वी भ्यालु आवर पिपुल एज इन्डिभिजुअल्स, वी सेल वर्क फर देयर ग्रोथ एन्ड डेभलपमेन्ट है। हाम्रो मेन गोल भनेको स्टाफको ग्रोथ र डेभलपमेन्ट पनि हो, ताकि हामीले एज अ इन्टायर टिम नै बेटर पर्फर्म गर्न सकौँ होइन। अनि स्टेक होल्डर्समा चाहिँ वी सेल कम्प्लाई विथ अल एप्लिकेबल स्ट्याच्युटरी, रेगुलेटरी एन्ड अदर रिक्वायरमेन्ट्स। वी मेक स्योर अल स्टेक होल्डर वेल इन आवर प्रोसेसेस। हाम्रो स्टेक होल्डर भनेको को हुन्छ? कम्पनीको बोर्ड, कम्पनीको स्टाफ, हाम्रो क्लाइन्ट्स, अनि यदि गभर्मेन्ट हो भने गभर्मेन्ट्सहरू सबै। लाइक रुल अनुसार हामी सबै ट्याक्स पनि तिर्छौँ, लिगली लाग्ने ट्याक्सहरू, गभर्मेन्टको रुल्सहरू जे छ कन्ट्रीलाई गर्ने कन्ट्रिब्युसन गर्छौँ हामीले। स्टाफलाई पनि बेस्ट होस्, बोर्डलाई पनि बेस्ट होस्, क्लाइन्टलाई पनि बेस्ट होस्, हाम्रो मेन गोल त्यो हो है। त्यस पछाडि सर्भिस डेलिभरीमा चाहिँ म फेरि पनि पछि पनि रिपिट गर्छु यो धेरैचोटि होइन। अहिले क्युएको कुरा आएको थियो, क्युए भनेको के हो भनेर भन्नुभएको थियो। हामीहरूको चाहिँ कस्तो हो भने हामीले देख्दै नदेखेको चिजमा हामीले काम गर्नु परिरहेको छ होइन। अस्ट्रेलियाको मार्केटमा देख्दै नदेखेको बिल्डिङ, कहिले थाहै नभएको कुरा हामीले यहाँबाट एचबिएसी भनौँ न, तपाईँहरूले कति चाहिँ ठाउँमा गएर देख्नु भएको छ भन्नु त? नेपालको कुनै खोजेर जानुपर्छ त्यो बिल्डिङमा एचबिएसी कुनमा युज भएको छ भनेर, त्यति विधि कमन छैन नि अझै पनि होइन। तर स्टिल त्यसमा हामी नेपालको होइन अस्ट्रेलियाको इन्डस्ट्रीमा काम गरिरहेछौँ कि भनेपछि हामीले त त्यहाँनिर केही यहाँको नर्मल्ली हुने मिस्टेक्सहरू गऱ्यौँ भने त देल जस्ट किक अस अवे रियल्ली के है। सो हामीहरूको प्याराडाइम भनेको चाहिँ जिरो टोलरेन्स टु एरर, वी डोन्ट इन्टरटेन एरर्स होइन। अनि त्यसको लागि हाम्रो सर्टेन अन्डरलाइन प्रिन्सिपल्सहरू छ, त्यो पछि एक्सप्लेन गरौँला। अनि वी सेल एज इन्डिभिजुअल्स बी एकाउन्टेबल फर डेलिभरिङ आवर कमिटमेन्ट एन्ड रेस्पोन्सिबिलिटिज। हिस्ट्रीको कुरामा चाहिँ के भन्छ, कहिले अब यो तपाईँहरूको त्यहाँ उसमा थियो कि थिएन होइन। हिस्ट्रीमा चाहिँ 2 जना स्टाफबाट स्टार्ट भएको 2008मा इन्टायर इयर फर प्रोजेक्ट। फाउन्डिङ टिममा चाहिँ सीता नकर्मी, सुनोज गौतम, सुरेश रञ्जित हुनुहुन्थ्यो है। अब अहिले प्रेजेन्टमा चाहिँ हामी अलमोस्ट 98, अब यो थोरै फ्लक्चुएट भएको छ, 4000+ प्रोजेक्ट, 150+ क्लाइन्ट। अहिलेको हाम्रो बोर्ड अफ डिरेक्टरमा चाहिँ सीता नकर्मी नेपालमै हुनुहुन्छ उहाँ, सुनोज गौतम, सुरेश रञ्जित अनि ट्रेभर जो, उहाँहरू 3 जना अस्ट्रेलियामा हुनुहुन्छ। ट्रेभर जो अस्ट्रेलियन नै हुनुहुन्थ्यो, सुरेश रञ्जित र सुनोज गौतम चाहिँ उहाँहरू अस्ट्रेलियन नेपालीज हुनुहुन्थ्यो है, नेप्लिज अस्ट्रेलियन भनौँ न है। अनि यस्तो सिग्निफिकेन्ट प्रोजेक्टको अहिले नाम पनि भनिहालेँ, इन्जिनियरिङ डिस्कभरी पोइन्ट। अनि त्यस पछाडि यो म स्लाइड पठाइदिन्छु, तपाईँ नाम मात्रै हेर्नुहोस् है, मैले अहिले डिटेलमा गइनँ है। अनि त्यस पछाडि के गरौँ भने अर्को 10 मिनट 15 मिनट लिन्छु म, तपाईँहरूको सबैले भिडियो अन गर्नु फेरि होइन। अनि यो एउटा सकिन लाग्यो यो सेसन, यो क्लोज आउट गरौँ होइन। अनि पछि फेरि कल गरौँ है। यो अहिलेको सेसन म क्लोज गर्छु है। हस् सर, हस्, थ्याङ्क यू। अहिले चाहिँ मैले के बोल्ने भयो, तपाईँहरूको अहिलेसम्मको कुरामा के